धन्यवाद उहाँले सञ्चालन गरेर यसमा पुराण भयो। तपाईँहरू सबैजनालाई परमेश्वर ख्रीष्टको नाममा जयमसी। आराम हुनुहुन्छ? आमेन। प्रभुलाई धन्यवाद होस्। हामी अब परमेश्वरको वचन हेर्न गइरहेका छौँ र अगाडि हामीले सूचना सुन्यौँ। हाम्रो अस्ति 3 जना जवान भाइहरूले बप्तिस्मा लिए है। अनि अब यिनीहरूले बप्तिस्मा देऊ कि देऊ भनेपछि मैले दिनु पर्यो नै। अनि मैले फेसबुकमा हालेको कतिजनालाई बालबच्चा पो गरेछ त के हो पास्टरज्यू भन्दै हुनुहुन्थ्यो है। जे भयो भने बप्तिस्मा लिन्छु कि लिन्छु भन्ने, अब बच्चा होस् कि बुढो होस् कि बोलाएको होस् म चाहिँ दिइहालेँ है। अनि अब हामी चाहिँ परमेश्वरले आज्ञा गर्नुभयो, जाओ सुसमाचार सुनाओ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो। आमेन। अब त्यो आज्ञा पालन गर्नको लागि हामी त्यो नियमको बन्धनमा बस्नुपर्छ जस्तो लाग्दैन है। र तहर त हामीले अब त्यो होसै नभएको सानै दुध खाने बच्चालाई चाहिँ दिएको होइन। तर अब 13 वर्ष अलिकति 15-16 वर्ष दिने भनेको थियो। 13-14 वर्षदेखि हाम्रो जवानहरू तात्नु भयो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र आज म विशेष गरी यो वचन आज यो मण्डली अनुशासनको बारेमा केही कुरा वचन बोल्न अगुवाई भयो। र विशेष गरी मण्डली भनेको यो भवन है। यो कतिजनाले मण्डली भन्नाले भवनलाई बुझ्छन्, तर हामी विश्वासीहरू मण्डली भनेको हामीहरू हौँ। हामी जोले परमेश्वरलाई विश्वास गरेका छौँ, परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर मानेका छौँ, हामीहरू जीवित मण्डली हौँ। आमेन। यो भवन चाहिँ के हो? हाम्रो चाहिँ भेला हुने ठाउँ, हामीहरू सुविधाको लागि प्रभुको वचन सिक्ने प्रार्थना गर्ने ठाउँ हो है। र तसर्थ अब यो मण्डली अब अनुशासनको कुरा हाम्रो यो व्यक्तिगतदेखि मण्डलीमा पनि अनुशासन हुनुपर्छ। यदि मण्डलीमा अनुशासन भएन भने के हुन्छ? त्यो लथालिङ्ग र भत्ताभङ्ग पनि हुनसक्छ। जब कुनै घरमा अनुशासनै छैन, बुढा एकतिर जाने, बुढी अर्कोतिर जाने, छोरी एकतिर, छोरा अर्को जाने भनेपछि त्यो घर कस्तो होला? त्यस्तै मण्डली, प्रभुको मण्डलीमा पनि अनुशासन हुनुपर्छ भन्ने कुरा आज हामी अध्ययन गर्दैछौँ। र अर्थात् म आज तपाईँलाई परमेश्वरको वचनबाट बुझाउन गइरहेको छु मण्डली अनुशासनको कुरा है। र मण्डलीमा अनुशासित मण्डली भयो भने धेरै आशिष पनि हुन्छ है। तर हामी आफै अनुशासित भएन भने हामीले चाहिँ धेरै त्यो आशिष पाउने कुरा गुमाउन पनि सक्छौँ। तसर्थ तपाईँ र म प्रभुको मण्डलीका सदस्य भएको कारण, मण्डलीको अङ्ग भएको कारण हाम्रो लागि मण्डली अनुशासन पनि आवश्यक छ। आमेन। र आज तपाईँहरूले मसँग पढाउन सक्नुहुन्छ 1 कोरिन्थी 5 अध्याय। 1 कोरिन्थी 5 अध्याय हामी सर्वप्रथम हेर्नेछौँ। तपाईँहरूले पाउनुभयो भने 1 कोरिन्थी 5 अध्यायको म 7 देखि 13 सम्म पढ्नेछु। 1 कोरिन्थी 5 अध्यायको 7 पददेखि हामी 13 पदसम्म हेर्नेछौँ। म तपाईँहरूको लागि 1 कोरिन्थी 5 अध्यायको 7 पददेखि है यहाँ यसरी लेखेको छ। 1 कोरिन्थी 5 अध्यायको 7 देखि 13। नयाँ ढिक्का बन्नलाई पुरानो खमीरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हो। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमीरले अर्थात् कुकर्म र दुष्टताको खमीरले होइन, तर निष्कपट र सत्यताको खमीरले रोटीले चाड मनाऊ। मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारमा व्यभिचारीहरू, लोभीहरू, लुटाहरू र वा मूर्ति पूजकहरूसँग बिल्कुल सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट निस्किजानु पर्थ्यो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्ति पूजक वा निन्दा गर्ने वा मतवाला वा लुटा हो,
त्यस्तो मानिससँग त खान पनि नबस, किनकि बाहिरको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डलीभित्रका न्याय गर्नु पर्दैन र बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ? तिमीहरूले आफ्नो बीचबाट दुष्ट मानिसलाई निकाल्देऊ। अब यो खण्डमा विशेष गरी मण्डलीभित्रको कुरा कस्तो हुनुपर्छ, हामीले कस्तो मान्छेको सङ्गत गर्नु उचित देखिन्छ अर्थात् कसको सङ्गतबाट टाढा जानु उचित हुन्छ र हामी परमेश्वरको मण्डलीमा कसरी सुव्यवस्थित आराधना गर्नुपर्छ भन्ने कुरा छ। र यो सुरुमा चाहिँ के छ भने यो व्यभिचारी मान्छेलाई तिनीहरूको बिचमा छ भनेर यहाँबाट सुरु भएको छ है, व्यभिचारको खण्डन। र धेरै किसिमका मान्छेले पाप गर्छन्, कसैले मूर्ति पूजाको पाप गर्छ, कसैले लोभको, कसैले त्यस्तै व्यभिचारको। तर जे पाप गरे पनि त्यो पापै हो। र परमेश्वरको मण्डलीको सदस्य, साँचो सदस्यले के गर्छ? जब उसले पाप गर्छ उसले चाहिँ पश्चाताप पनि गर्छ, उसले आफ्नो पाप स्वीकार पनि गर्दछ। तर यदि कोही परमेश्वरको मण्डलीको सदस्य होइन भने उसको लागि पाप भन्ने कुरा सामान्य लाग्छ, अर्थात् पाप गर्नु भनेको दाल भात खाए जस्तै सामान्य हुनसक्छ। तसर्थ यहाँ चाहिँ एकपलले भन्छ कि तिमीहरूका बिचमा व्यभिचारी छ भन्ने कुरा पक्का गरी सुनेको छ। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बाबुकी स्वास्नी राखेको छ अरे। अब हेर्नुहोस् त, यहाँ चाहिँ एकदमै जघन्य व्यभिचारको उदाहरण है, कसैले त्यहाँ एकदमै नहुने व्यभिचारको पाप गरेको छ। र अब यस्तो मण्डली भनेपछि विभिन्न थरीका मान्छेहरू आउँछन् है, कोही लोभी हुन्छन्, कोही पापी हुन्छन्, अथवा कोही व्यभिचारी होला। जे भए तापनि उनीहरू चाहिँ हिजोको दिनमा हुन्छन्, अहिले होइन। यदि विश्वास गरिसकेर पनि, अरूलाई विश्वास गरेर पनि अहिले पनि व्यभिचारको पाप छ, अहिले पनि त्यस्तै परमेश्वरलाई मन नपर्ने पापमा तपाईँ सुर्लुममा डुब्नु भएको छ भने तपाईँ र मैले पश्चाताप गर्नुपर्ने हुन्छ प्रियहरू। र यहाँ परमेश्वरको वचनले ये भने कि हामी चाहिँ परमेश्वरको मण्डलीमा भएकाहरूको चाहिँ न्याय पनि गर्नुपर्छ। परमेश्वरको मण्डलीमा भएकोहरूलाई एकले अर्कालाई अनुशासनमा राख्ने, एकले अर्कालाई के अरे सच्याउनको लागि यस्ता क्रियाकलापहरू गर्नुपर्छ। आमेन। र कतिपल्ट हाम्रो बिचमा पनि मान्छेले विभिन्न किसिमको है सानोतिनो गर्यो भने त अब के हुन्छ भने उनीहरूले आफैले स्वीकार गर्छन्, आफैले पनि हुन्छ भने कतिपय चाहिँ पाप चाहिँ गर्यो भने मण्डलीले अनुशासन राख्नुपर्ने हुन्छ है। जस्तो कि अब कोही विवाहित पुरुष या स्त्रीले व्यभिचार गर्यो भने मण्डलीले थाहा पायो भने त्यहाँ अवस्था हेरेर 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना अनुशासनमा राख्नुपर्ने हुन्छ। र मण्डलीको अनुशासन भन्नाले के हो भने मण्डलीमा अब त्यो जो मान्छेलाई अनुशासनमा हामी राख्दछौँ उहाँले चाहिँ अब मण्डलीको सेवा पाउनुपर्ने सेवाबाट उहाँ वञ्चित हुन्छ त्यो बेलामा है। अनि जस्तो कि उहाँको के अरे लागि प्रार्थना हुन्छ, तर उहाँले चाहिँ प्रभुको सेवामा अनि त्यस्तै अरू वचनको सेवा, सञ्चालन गर्ने सेवा त्यो गर्नबाट वञ्चित हुनुहुन्छ है। र त्यो चाहिँ सत्य मण्डलीमा, फेरि कति मण्डली चाहिँ त्यो बाइबलभन्दा बाहिरको झुटा मण्डलीमा चाहिँ के गर्दो रहेछ भने अनुशासन नराख्ने है, जसले जे गरे पनि हुन्छ, अनि त्यो चाहिँ हुँदैन। परमेश्वरको सत्य मण्डलीमा चाहिँ के हुन्छ भने अनुशासनको कुरा पनि आउँछ। र तपाईँ र मैले है मण्डलीको नियम, मण्डलीको अनुशासनलाई उल्लङ्घन गर्यो भने मण्डलीले तोकेको अनुशासनमा हामी बस्नुपर्ने हुन्छ। आमेन। र यो चाहिँ के हो, प्रत्येक विश्वासले बुझ्नु पर्दछ है। अब म विश्वासी भएर एकदम स्वतन्त्र छु भनेर जे पाए त्यही गर्न मिल्दैन है, जहाँ पाए त्यही जान पनि मिल्दैन, अनि जहाँ पाए त्यही भनौँ न हामीले भेटी दशांश पठाउनु पनि मिल्दैन। र तपाईँको मण्डलीको नियमअनुसार, तपाईँको मण्डलीको बाइबलले अनुशासन अनुसार रहेर हामी चाहिँ प्रभुको सेवामा भय मानेर कमपश्चात लाग्ने गर्दछौँ। आमेन। र यो कुरा अनि यो के अरे हिब्रू हामी 13:17 तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्। हिब्रूको पुस्तक 13 अध्यायको 17 पद। हिब्रू तिमीहरूका अगुवाहरूको आज्ञापालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्दसाथ गरौँ, दुःख मानेर होइन, तर
नत्र त त्यसबाट तिनीहरूलाई कुनै लाभ हुँदैन। आमेन। हो, हामी कतिपल्ट मण्डलीको अगुवाहरूले कति कुराहरू सिकाउनु पर्ने हुन्छ, सही बाटोमा हिँडाउनु पर्ने हुन्छ। त्यस अर्थमा के छ, मण्डलीको अगुवाहरूले भनेअनुसार गर्दाखेरि त्यहाँ आशिष आउँछ। हाम्रो यहाँ सचिन भाइ अगाडि हुनुहुन्छ, उहाँ जब मण्डली आउनुभयो सुरुमा उहाँले धेरै कुरा बुझेकै थिएन। त्यो अवस्थामा हामीले भाइ अब तपाईँले बप्तिस्मा लिनुपर्छ, विदेश जाँदै हुनुहुन्छ भनेर हामीले उहाँलाई अलिकति बुझाएर बप्तिस्मा दियौँ। अनि उहाँ विदेश गएपछि अगाडि उहाँले भन्नुभयो कि त्यहाँ परमेश्वरले अचम्म प्रकारले काम गर्नुभयो। त्यहाँ चर्च नजाऊ भन्ने मान्छेहरूको हृदयमा पनि परमेश्वर बोलिदिनु भयो। आमेन। अनि के अरे प्रभुको सेवा गर्दै जाँदा उहाँलाई धेरै आशिष आएको कुरा उहाँले सेयर गर्नुभयो। हो, जब हामी प्रभुको आज्ञा पालन गर्दछौँ, परमेश्वरका सही अगुवाहरूको निर्देशन पनि मान्दछौँ भने त्यहाँ चाहिँ आशिषको कुरा पनि छ हामीलाई है। आत्मिक आशिष त छँदैछ, अरू के अरे आर्थिक आशिष, अरू आशिषहरू पनि हामीलाई आउँछ नै है। यो चाहिँ एकदमै ग्यारेन्टीको साथ हो। र तसर्थ हामीले चाहिँ परमेश्वरका जनहरूले पनि यो अगुवा हो, साथ म अगुवा हो भनेर फेरि घमण्डले फुल्ने कुरा पनि हुँदैन। र हामी विश्वासी अगुवा पास्टर सबै मिलेर हामी परमेश्वरको मण्डलीको अनुशासनमा रहेर, अर्थात् परमेश्वरको मण्डलीको के अरे वचनको अनुशासनमा रहेर प्रभुको सेवामा लाग्नुपर्छ। अनि परमेश्वरले आफैले काम गर्नुहुन्छ। आमेन। र कतिपल्ट विश्वासीहरू धेरैजना विश्वास गरिसक्छन् अनि उनीहरू मण्डलीको अनुशासनमा नि नरहने, अनि मण्डलीको विश्वास पनि छैन, अर्थात् कता के हो, कता जाने, कता सेवा गर्ने त्यो पनि ठेगान हुँदैन। अनि त्यसपछि उनीहरूले आशिष आउँदैन, बिरामी हुन्छन्, समस्या हुन्छ, अनि भोलि कता के भयो पत्तै हुँदैन है। र त्यो चाहिँ होइन, त्यो चाहिँ मण्डलीको अनुशासन नमान्ने विश्वासीको उदाहरण हो है। एकजना दिदीकोले भन्दै हुनुहुन्थ्यो, हो मेरो त भाइ बुढो मर्दा पनि हेरेन चर्चले भने। उहाँले भने, दिदी के तपाईँ सुरुदेखि तपाईँले सेवा गरेको चर्चमा हुनुहुन्थ्यो त? कहाँ हुनुहुने भने। अनि के थियो त तपाईँको पारा भनेको त? कहिले कता जाने, कहिले कता जाने, कहिले कता। अब कहिले कता गयो भने हुँदैन। तपाईँ र म कुनै एउटा मण्डलीको सदस्य भएर बसेर त्यो मण्डलीको अनुशासनमा रहेर हामीले काम गऱ्यौँ, अर्थात् भनौँ न यताउता जाँदा हामी अर्को मण्डलीमा पनि त्यसरी बस्ने हो। र घरि कता गयो भने मान्छेलाई थाहा नै हुँदैन है, के भयो, कसो भयो, कहाँ गयो है। र तसर्थ यो मण्डली अनुशासनको कुरा पनि कतिपल्ट विश्वासले ख्याल नगर्दा उनीहरूले नपाउने दुःख पनि पाउँछ, अनि समस्या पनि हुन्छ। अनि उनीहरूलाई दुःख परेको बेला अनि त्यहाँ थाहा नै हुँदैन है। अनि उनीहरूले आफैले भन्न पनि अप्ठ्यारो मान्दो रहेछन्। र त्यसो चाहिँ हुँदैन। परमेश्वरको जनहरू जो मण्डलीको अनुशासनमा रहेको छ उनीहरूलाई भोलि के अरे गाह्रो पर्दा पनि सबै मण्डलीले प्रार्थना गर्छ, सबै मण्डलीले सहायता गर्छ। के भयो, कसो भयो भने खोज नीति पनि हुन्छ। तर घरि कता जाने, घरि विश्वासी हो भन्ने, घरि होइन भन्ने, घरि यता जाने, घरि उता जाने गऱ्यो भने त्यो अन्यलको कुरा हुन्छ। र त्यस्तो कुरा हामीले कसैले पनि गर्नु हुँदैन। र हामी परमेश्वरको जनहरू वचन अनुसार अनि मण्डलीको अनुशासन पनि पालन गर्नु आवश्यक छ। अर्थात् मण्डलीको एउटा नियम कानुन, अर्थात् मण्डलीका अनुशासनका कुराहरू पनि न्यूनतम हामीले मान्यौँ भने हामी आफैलाई हुन्छ आशिष है, अरू कसैलाई होइन। र अनि अर्को कुरा अगुवाहरूको सवालमा, पास्टरको सवालमा पनि त्यही हो। मण्डलीमा एकले अर्काको अधीनतामा रहने, एकले अर्काको अनुशासन मान्ने। र यो चाहिँ के छ, यो हाम्रो वचनको विधान अनुसार भनौँ न हाम्रो यो विश्वासी जीवन कसरी हिँड्ने, हामी मण्डलीमा कसरी अनुशासित भएर बस्ने, अर्थात् मण्डलीमा कसरी अनुशासित भएर चल्ने भन्ने कुरा यो बाइबलमा लेखेको छ। यो हामीले प्रष्टसँग बिहान बेलुका पढ्यौँ भने हामीले कर्मशः सबै कुरा बुझ्नेछौँ। आमेन। र अब हामी पहिलो कोरिन्थी 5 अध्यायकै फेरि 2 पदमा म ल्याउँछु, तपाईँहरूले यो पढ्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 5:2 कसैले पाउनुभयो भने पहिलो कोरिन्थी 5:2 पढिदिनुहोस्। अब के हो भने मण्डली अनुशासनको कुरा जब हामी कसैले गल्ती गर्यो भने एकजना गएर सम्झाउँछ है, एकजना पास्टर गएर सम्झाउला, त्यसपछि नै मानेर भने अगुवा लिएर सम्झाउँछ,
त्यसपछि गएन भने पास्टर अगुवा विश्वासी साथमा सम्झाउनु। त्यति गर्दा पनि त्यो मान्दैन रे अनि वचन अनुसार मण्डलीको अनुशासन अनुसार हिँड्दैन भने अनि मात्र त्यसलाई के हुन्छ, त्यसलाई के गर्नुपर्ने हो, पछिको कुरा हो है। र यो चाहिँ के भन्छ भने तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले शोक गर्नुपर्ने थिएन र है। परमेश्वरको जन हामीले केही गल्ती गर्यो भने हामीले घमण्ड गर्ने ठाउँ छैन। हामीले पश्चाताप गर्नुपर्छ, हामीले पाप स्वीकार गर्नुपर्छ। ओहो मबाट यस्तो भुल त्रुटि भएछ, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर हामीले के अरे मण्डलीमा उपस्थित भएर अथवा पर्सनल्ली व्यक्तिगत रूपमा हामी प्रभुको नजिक उभिएर जब हामी पश्चाताप गर्दछौँ अनि त्यहाँ चाहिँ के हुन्छ, नम्रता आओस्। तर यो कतिपल्ट के भयो भन्नाले यहाँ शोक गर्नु पर्ने ठाउँमा शोक गर्दैन, घमण्ड गर्छ। अनि पश्चाताप गर्ने, पाप स्वीकार गर्ने नगरेर मैले के पाप गरेको छु र भनेर भन्यो भने त्यहाँ चाहिँ उल्टा भयो है। र परमेश्वरको मण्डलीको जनहरूले चाहिँ है सच्चो रूपले तपाईँले प्रभुलाई चिनेको छ, तपाईँ परमेश्वरको भएर डरमा चलेको छ भने त्यसो पक्कै पनि गर्दैन। आमेन। र यसो गर्नु पनि हुँदैन। र हामी चाहिँ शोक गर्ने, पश्चाताप गर्ने, पाप स्वीकार गर्ने मान्छे हो। र हामी कतिपल्ट हाम्रो मुखबाट, कतिपल्ट कानबाट, कतिपल्ट हेरेर के हुन्छ, पल पलमा पाप हुँदछ। तर जे भए तापनि हामीले चाहिँ आफ्नो पाप मानिलिनु सबैभन्दा बुद्धिमानी हुन्छ। तर घमण्ड गर्नु, अहङ्कारी हुनु चाहिँ एकदमै परमेश्वरलाई मन नपर्ने कुरा हो। र यही कुरा यहाँ व्यभिचार गर्छ तर पनि उसले घमण्ड गर्यो, अझ ठुलो कुरा गर्यो भने के भयो, त्यो त भएन है। कतिपल्ट परमेश्वरकै जन अगुवाले पनि त्यस्तो गर्दा रहेछ, उपद्रो गर्ने फेरि मैले के गरेको छु, म त महान मान्छे हो, म त के यस्तो सानोतिनो पाप गर्छु र भन्यो भने के भयो, त्यो त वचनअनुसार भएन है। त्यो वचनअनुसार भएन प्रियहरू। र तसर्थ पहिलो युहन्ना 2:15 पनि हामी हेर्नेछौँ। पहिलो युहन्ना 2:15 तपाईँहरूले पाउनुभयो भने पहिलो युहन्ना 2:15 म तपाईँहरूको पहिलो युहन्ना ल पढिदिनुहोस्। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। आमेन। अब यो चाहिँ संसारको कुरा है वचनमा छ, माथिका कुरामा मन लगाओ भन्छ नि है। तलको कुरामा मन लाग्यो भने यो जति भए पनि अझ अशान्ति है। तपाईँ अहिले करोडपति हुनुहुन्छ, अरबपति हुन चाहन्छ, अरबपति भयो खरबपति हुन चाहन्छ, खरबपति भयो अर्को के धेरै हुन चाहन्छ। तसर्थ यो संसारको कुरालाई चाहिँ हामीले चाहिँ धेरै फोकस गर्नु हुँदैन भन्नु खोजेको हो। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन है। यो परमेश्वरको मण्डलीमा कहिलेकाहीँ है संसारिक कुरालाई फोकस गर्ने हुन्छ। तर संसारिक कुरालाई फोकस गर्दाखेरि के हुन्छ, जति गर्दा पनि त्यो आनन्द शान्ति हुँदै हुँदैन। तर माथिका कुरामा हामी जब फोकस गर्छौँ हामीलाई थोरै कुरा भए पनि प्रशस्त हुँदछ। आमेन। तसर्थ यो वचनले भन्न खोजेको कुरा के हो भने संसारिक कुरा है। आज हामीले 10 थरीको भोजन खायौँ भने पनि हुँदैन, भोलि हाम्रो शरीरले 20 थरीको खान पाए हुन्थ्यो भन्छ। अनि हुँदा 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 84 व्यञ्जन खाए पनि पुग्दैन मान्छेको शरीर है। तर हामी प्रभुलाई धन्यवाद दिएर परमेश्वरमा भएर हामीले त्यो अलिकति त्यो साग र ढिँडो खायो भने पनि के हुन्छ, आनन्द हुन्छ। आमेन हो। अब तपाईँ भन्नुहोस् संसारमा कति मान्छेहरू छ है, परमेश्वरको मण्डलीभन्दा बाहिरका मान्छेहरू भनौँ, उनीहरू 84 व्यञ्जन धेरै थरी आइटम है खाए पनि उनीहरूलाई आनन्द छैन, शान्ति छैन। किनभने संसारको थोकले, कुनै पनि थोकले, रुपियाँ पैसाले होस् अथवा खानेकुराले होस् अथवा सांसारिक फेसनको दुनियाँदारीले कसैले पनि शान्ति दिँदैन, मात्र हाम्रो परमेश्वरले शान्ति दिनुहुन्छ। आमेन। परमेश्वरमा भएर एउटै कुरा भए पनि शान्ति आनन्द है। शान्ति आनन्द। तपाईँ फाटेको जुत्ता लगाएर पनि के हुन्छ, तपाईँलाई आनन्द हुन्छ परमेश्वरमा भयो भने। तर संसारमा भयो भने धेरै त्यो $1,00,000कै बुट लगाए पनि अशान्ति, के नभए जस्तो, के नभए जस्तो, के नपाए जस्तो है। ओहो भएन भन्छ, ए मैले के भएर भन्छ। तर परमेश्वरमा के हुन्छ, आनन्द। परमेश्वरमा भएर शान्ति
परमेश्वरको मण्डलीमा तसर्थ यो कुरा यस्ता आशिषका कुरा, अनुशासनका कुरा, वचनका कुरा मण्डलीले सिकाउने हो। अनि मण्डलीले अनुशासन आफूलाई व्यक्तिगत रूपमा व्यक्तिलाई अनुशासन राख्ने, व्यक्तिगत परिवार अनुशासनका कुरा, अनि अरू मण्डलीय अनुशासन, थुप्रै अनुशासनका कुरा, थुप्रै असल कुरा परमेश्वरको मण्डलीमा चाहिँ हामीले सिक्न पाउँछौँ। तसर्थ हामीले के हो, बिहान बेलुका पनि आफूले व्यक्तिगत रूपमा वचन पढ्ने, बाइबल पढ्ने, अनि शनिबारको दिनमा मण्डलीमा आउने। आमेन। त्यो चाहिँ के हो, मण्डली अनुशासनमा रहनलाई सहज हुने कुरा हो। र अर्को चाहिँ हिब्रू बारको 10 पनि हामी हेर्नेछौँ। हिब्रूको पुस्तक 12 अध्यायको 10 पद तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्। हिब्रू 12 अध्यायको 10। किनकि तिनीहरूले असल आने बमोजिम केही दिन हामीलाई ताड्न दिए, तर हामी उहाँको पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताड्न दिनुहुन्छ। आमेन। अब परमेश्वरको मण्डलीमा परमेश्वरका जनहरू, मण्डलीका सदस्यहरूले कहिलेकाहीँ ताड्न पनि दिनुहुन्छ परमेश्वरले, अर्थात् जाँच गर्नुहुन्छ। मेरो छोरा, मेरो छोरी होइन कति बलियो छ, कति विश्वासमा स्थिर छ भनेर परमेश्वरले कहिलेकाहीँ टेस्ट गर्नुहुन्छ। हामीलाई थाहा छ पुरानो करारमा अब्राहमलाई के गर्नुभयो, परमेश्वरले जाँच गर्नुभयो। अब्राहम तिम्रो भएको एकलौटे एक मात्र छोरा मलाई बलि गर भने है। बलि गर भन्दाखेरि के भयो, अब्राहम चाहिँ एकदमै विश्वासमा थियो। ऊ चाहिँ परमेश्वरको मण्डलीको एउटा अनुशासनमा बस्नु भएको कारण ऊ बलि गर्न के गयो, त्यो मोरियाको डाँडोमा गयो होइन। त्यो उसलाई गर्न लग्यो, अलिअलि दाउरा के गर्न लैजाँदा छोराले सोध्दै, बुवा खोइ त थुमा त छैन त भन्दाखेरि, बाबु परमेश्वरले जुटाउनुहुन्छ भने होइन। अनि त्यही हुँदा के गर्यो, उसले आफ्नो छोरालाई बलि गर्न लाग्दै गर्दा परमेश्वरले त्यहाँ थुमा त्यो के अरे झाडिनेर ठ्याक्क तयार पार्नुभयो। आमेन। अब हेर्नुहोस् त, त्यो परमेश्वरको त्यो अनुशासितमा नभएको भए अब्राहमले त्यस्तो गर्दैन। ए परमेश्वर तपाईँले यस्तो बुढेसकालमा दिएको छोरा म कहाँ चढाउँछु भन्थ्यो होला होइन। तर त्यो चाहिँ मण्डलीको अनुशासन, परमेश्वरको सही वचनमा हिँड्ने भएर अब्राहमलाई चाहिँ के भयो, परमेश्वरले दिनुभएको कुरा लिनुभयो त मलाई अर्को दिनुहुन्छ के को टाउको दुखायो भनेर उसले एकदमै ढुक्क भएर त्यो आज्ञा पालन गर्यो। आमेन। र हो, परमेश्वरको मण्डलीमा अनुशासित बस्ने, अनुशासनमा रहनेहरूलाई परमेश्वरले नै यसरी अब्राहमलाई जस्तै, नोआलाई जस्तै है। नोआलाई के भन्नुभयो परमेश्वरले, नोहा तिमी र तिम्रो परिवारको लागि एउटा जहाज बना। अब अरू यो दुष्ट मान्छेले मान्यो भने ठिकै छ, अर्डर गर। यदि मानेन भने तिमी बाँच्नुपर्छ। अब जल प्रलय हुँदैछ भन्दाखेरि त्यो डाँडोमा है, ठुलो डाँडो, त्यो अहिलेको त्यो टर्की देशमा पर्छ अरे, के त्यो अराफात के डाँडो रे कि त्यो डाँडामा जहाज भने हेर्नुहोस् त। त्यो परमेश्वरको के पर्व रे दिदी, अरारत हो। त्यो पर्वतमा उसले चाहिँ जहाज भने। अब भनौँ कुनै बेला त्यो अविश्वास हुने लाग्ने हुन्छ, डाँडामा पनि पानी आउला त कतैबाट भन्ने हुन्छ। तर परमेश्वरले भन्नुभएको थियो ठुलो डर लाग्दो जल प्रलय हुनेवाला छ, यहाँ चाहिँ भनौँ भनेपछि नोआले एकदमै परमेश्वरको भएर डरमा बस्ने, परमेश्वरको मण्डलीको अनुशासनमा न त्यस्तो बस्ने भएको कारण के गर्यो, उसले बनायो नभन्दै। उसले अरू मान्छेलाई नि आओ है बस्न, अब जल प्रलय हुँदैछ भन्दा अरू चाहिँ के भयो, मोजमा डुबेर बस्दै गरेनन्। त्यो परमेश्वरको जनको कुरा नसुनेपछि अरूहरूले त्यो पानीमा डुबेर मरे, तर उस र उसको परिवार सुरक्षित भयो। आमेन। यो पनि एउटा अनुशासनको कुरा है हो। तसर्थ हामी परमेश्वरको जनहरू है, यो वचनअनुसार जो मण्डलीले अनुशासनका कुरा अनि असल शिक्षा सिकाउँछ, यो चाहिँ हाम्रै लागि नै लाभदायक छ। यो हाम्रै फाइदाको लागि हो, महत्त्वपूर्ण छ है। र तसर्थ तपाईँ र म है, हाम्रो मण्डलीमा अनुशासन भयो भने हाम्रो घरमा पनि अनुशासन, हाम्रो घरमा अनुशासन भयो भने मण्डलीमा पनि अनुशासन। यो सबैतिर हामी व्यक्तिगत रूपमा पनि, मैले अगाडि भने हामी चाहिँ परमेश्वरको जीवित मण्डली हो, हामीमा पनि व्यक्तिगत अनुशासन हुनुपर्छ है। जस्तो बिहान बेलुका हामी प्रार्थना गर्ने, बिहान बेलुका सङ्गति गर्ने, बिहान बेलुका वचन पढ्ने, यो आफैले अनुशासन बनायो भने के हुन्छ, हामी
अझ विश्वासमा अगाडि बढ्न, विश्वासमा अझ बलियो हुन सक्छौँ। र तसर्थ याकोब 5:20ले भन्दछ, याकोब 5:20 पनि हामी हेर्नेछौँ यो मण्डली अनुशासनकै सन्दर्भमा। तपाईँहरूले पल्टाउनुहोस्। याकोबको पुस्तक 5 अध्यायको 20 पढिदिनेछु। यहाँ चाहिँ यसरी लेखेको छ कि त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसले कुमार्गबाट फिराएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ, असंख्य पापलाई ढाक्नेछ। अब परमेश्वरको मण्डलीको अनुशासनमा बस्नेहरू अथवा परमेश्वरको मण्डलीको अनुशासित जनहरूले के गर्छ? पापी मान्छेलाई पनि प्रभुमा ल्याउने, सुसमाचार सुनाउने, उनीहरू मरे होस् होइन, उनीहरूले प्रभुलाई चिनोस् भनेर उनीहरूले त्यो सत्य बाटो देखाइदिने काम गर्दछ। आमेन। अनि कतिले विश्वास गर्छन् के हुन्छ? उनीहरूले पापको क्षमा पाउँछन् र ऊ कुमार्गबाट चाहिँ सुमार्गमा आउँछ है। बाटो भेटिएको मान्छे बाटोमा आउँछ। कतिपल्ट हामी भनौँ खेत हिँड्दा बाटो अल्मलियो भने के हुन्छ? ओहो बाटो कहाँ होला भन्ने हुन्छ होइन, सोध्छौँ हामी। त्यस्तै यो संसारमा पनि धेरै मान्छेहरू बाटो नपाएर अल्मलिएका छन्, उनीहरू हराइरहेका छन् ख्रीष्ट बिना। अब ती मान्छेलाई बाटो देखाउने काम के हो? मण्डलीका सदस्यको। र हाम्रो मण्डलीको अनुशासनमा बस्नेहरूले के गर्छ? सुसमाचार सुनाउँछ, गवाई दिन्छ, साँची बन्छ, असल आफ्नो के प्रभुको वचनको अनुशासनमा रहेर उनीहरूले वचनबाट शिक्षा दिन सक्छ। आमेन। तर यदि हामी आफै मण्डलीको सदस्य छैनौँ, यदि हामी आफै मण्डलीको अनुशासनमा बस्दैनौँ भने हाम्रो गवाई के हुन्छ? हाम्रो गवाई बिग्रिन्छ है। अनि अहिले कतिजनाको गवाई बिग्रेको छ है। अगुवाहरूको, विश्वासीको मात्र होइन, अगुवाको, अनि कतिपल्ट विश्वासीको है, विश्वासी हो भन्ने, जय मसीह भन्ने बाटोतिर जान खाएर पल्टिने कति विश्वासी पनि देखिन्छ है। कति अगुवाहरू है, जय मसीह गर्ने अगुवा हो भन्ने, फेरि राति रक्सी खाता रहेछ। अब त्यो हुँदैन, त्यो मिल्दैन है। कतिजना सुत्दै खाने विश्वासी भयो, त्यो मिल्दैन। अनि परमेश्वरको त्यो अनुशासन भयो त है? हुँदै भएन। के परमेश्वरको त्यो भएर डरमा रहेको भयो त? हुँदै भएन होइन। र संसारको मान्छेले नदिएको दुःख दिने विश्वासी भयो भने के भयो? त्यो परमेश्वरको मण्डलीको अनुशासनमा छ, त्यो मण्डलीको सदस्य हो, मण्डलीको अङ्ग हो भन्न सुहाउँदैन। र तसर्थ यहाँ चाहिँ के हो छ? त्यस्तो मान्छेलाई पनि पाप स्वीकार गर्न आवश्यक छ है। जसले जस्तोसुकै पाप गरेको भए तापनि त्यसले पाप स्वीकार गर्यो भने परमेश्वरले त्यसको पाप क्षमा गर्नुहुन्छ। आमेन। र हामीले चाहिँ के हो? त्यसको लागि वातावरण तयार पार्ने, त्यसको लागि हामीले आफू पनि अनुशासित, तपाईँ अनुशासित हुनुभयो भने तपाईँको छोराछोरी पनि अनुशासित हुन्छ। तपाईँ निरन्तर प्रार्थना गर्ने, निरन्तर चर्च जाने हो भने तपाईँको छोराछोरी पनि चर्च आउँछ, प्रार्थना गर्ने हुन्छ, वचनमा आज्ञाकारी हुन्छ। तर तपाईँ आफू चर्च नजाने, छोराछोरीलाई गएन भने पिट्यो भने त्यो अलिक सुहाएन है। अनि त्यो तसर्थ है, आफू चुरोट खाने, छोराछोरीलाई चुरोट नखाऊ भनेर भन्यो भने के हुन्छ? अलिकति त्यो अव्यावहारिक जस्तो हुन्छ। भन्न त ठिकै भनेको राम्रो हो त्यो होइन, तर आफ्नो पनि उदाहरण हुनुपर्छ कतिपल्ट है। र तसर्थ मण्डलीको अनुशासन पालन गर्नेहरूले चाहिँ यस्तो कुरा गर्न सक्छन्। उनीहरू समाजमा असल गवाई हुन सक्छन्। उनीहरूले सुसमाचार सुनाए मान्छेले सुसमाचार सुन्न चाहन्छन्। उनीहरूले वचन बाँड्दा त्यहाँ प्रभावकारी हुन्छ है। जसरी प्रेरितहरूको पालाको के थियो? मण्डलीमा एकदमै अनुशासन है, एकदमै उनीहरू वचनअनुसार प्रभुको भय र डर कमको साथ उनीहरूले सेवा गरेको कारण के भयो? त्यहाँ मण्डलीमा दिनदिनै परमेश्वरले नयाँ आत्मा थपिदिनु भयो। आमेन। तर यो कोरिन्थको मण्डलीमा हेऱ्यो भने फेरि गोलमाल है, कोही व्यभिचार गरेर हिँड्ने, कोही रक्सी खाएर हिँड्ने, कोही झगडा गर्ने, मुद्दामामला लड्ने। ओहो, अहिलेको जस्तो अस्तव्यस्त मण्डली थियो त्यो कोरिन्थीमा। तर त्यो कोरिन्थीको मण्डलीलाई ट्र्याकमा ल्याउनलाई पावलले शिक्षा दिएको छ। तिमीहरू यस्तो नगर है, यस्तो उपद्रव गर्नेहरूलाई तिमीहरूले मण्डलीबाट अनुशासन राख्नुपर्ने हुन्छ। मण्डलीबाट निकाल्नु पर्ने पनि निकाल्नुपर्छ। तर त्यो एकजनाको कारण मण्डली बदनाम हुनु हुँदैन भनेर पावलले त्यहाँ शिक्षा दिएको छ। यहाँ कोरिन्थी 5 अध्यायको 7 अध्यायमा है। र तसर्थ प्रियहरू, हामी मण्डलीको अनुशासन पालन गर्नेहरू है, यो भर्खर बप्तिस्मा लिएको भए पनि अथवा पहिले लिएको भए पनि हामीले पनि मण्डलीको अनुशासनलाई ख्याल गर्नुपर्छ है। र मण्डलीको नियम
मण्डलीको अनुशासन, मण्डलीको विधि विधान के छ हाम्रो मण्डलीको, त्यो न्यूनतम कुरा हामीले बुझ्नै पर्छ। अनि यो बुझ्न सक्यो भने के हुन्छ, हाम्रो जीवनमा पनि परमेश्वरले आशिष ल्याउनुहुन्छ, दिनुहुन्छ। अब म के अरे अर्को गलाती 6:1 पद पनि हेर्नेछौँ। गलातीको पुस्तक 6:1 पढिदिनुहोस् हजुरहरू, कसैले पाउनुभयो भने। गलातीको 6:1। भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। आमेन। अब हामी कोही भाइले गल्ती गर्यो भने उसलाई हतार होइन त्यो मण्डलीबाट निकाल्ने होइन, उसलाई काउन्सिलिङ गर्ने, उसलाई शिक्षा दिने, उसलाई सम्झाउने, उसलाई बुझाउने। अनि एकजना गएर हुन्छ कि, दुईजना गएर हुन्छ कि, 4 जना गएर हुन्छ कि, 6 जना गएर हुन्छ कि, 10 जना गएर 12 जना जाने है। अब त्यति गर्दा गर्दा अब उसले पाप स्वीकार गरिहाल्छ। पाप स्वीकार गर्यो भने के भयो, अब मण्डलीमा फेरि उसलाई स्थापित गर्न सकिन्छ। तर यदि गर्दै गरेन भने उसको लागि अझ प्रार्थना गरेर अझ उसलाई दोस्रो चान्स पनि गर्न सक्छौँ। हो यसरी। अब तर कतिपल्ट अगुवाहरूले के गर्ने, त्यो आफ्नो त्यो ख्यालै नगरेर उ गर्छन्, जसबाट के हुन्छ मण्डलीलाई ठुलो घाटा हुन्छ, क्षति हुन्छ है, परमेश्वरको बदनाम पनि हुन्छ। तर त्यसो चाहिँ गर्नु हुँदैन भन्न खोजेको यो। पहिलो तिमोथी 5:8 पनि हामी हेर्नेछौँ। पहिलो तिमोथी 5:8 तपाईँले कसैले पाउनुभयो भने पढिदिनुहोस्। पहिलो तिमोथी। यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। अब मण्डलीको सदस्य, मण्डलीका मान्छेहरू आफ्नो परिवारलाई पनि राम्ररी पालन पोषण गर्ने परिश्रमी हुनु पर्यो होइन। र अनि त्यो भयो भने के हुन्छ, उदाहरण राम्रो हुन्छ समुदायमा, समाजमा, राष्ट्रमा। तर आफ्नै परिवार नपाल्ने होइन, एकदमै जथाभावी हिँड्ने अनि वास्तै नगर्ने हो भने त्यो उदाहरण भएन। र त्यस्तो मान्छेलाई मण्डलीले कतिपल्ट के अरे सही प्रकारले ट्र्याकमा ल्याउनलाई अनुशासनमा राख्न पनि हुन्छ है। अब भनौँ न घरै बुढाबुढी भयो, घरमै नबस्ने, झगडा गरेर मात्र बस्ने हो भने तिनीहरूलाई मण्डली अनुशासनको कुरा पनि सिकाउनु पर्ने हुन्छ। अनि त्यसै गरी अब हामी प्रकाश 2:5 पनि हेर्नेछौँ। प्रकाश 2:5 यसकारण, प्रकाश 2:5 है, यसकारण कहाँबाट तिमीहरू खसेका छौ सो सम्झ, पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमीहरूलाई आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सावधान त्यसको ठाउँबाट हटाउनेछु। अब चाहिँ हामीले कहाँनिर गल्ती गर्यौँ, कहाँनिर हामी सुक्यौँ, कहाँनिर हामी खस्यौँ, त्यहीँनिर उठ्नु पर्यो है, त्यहीँनिर हामीले मानिलिनु पर्यो भन्छ है। अनि यदि हामीले यसो गरेनौँ भने के हुन्छ, हामीले पाउने इनाम पाउँदैनौँ। हामीबाट जे कुरा परमेश्वरले खोज्न पनि सक्नुहुन्छ। र यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ, पश्चाताप गर है। पश्चाताप गर्ने भनेको पाप स्वीकार गर्ने मात्र होइन, त्यो मानेर ठ्याक्क त्यहाँ हिँड्नुपर्ने बाटोमा हिँडिहाल्ने है। आफ्नो घटी कमजोरी मानिलिएर अगाडि बढ्ने वचनअनुसार है, त्यो हो पश्चाताप। अनि तिमीले पहिले गरेका काम गर है। पहिले गरेको काम भनेको परमेश्वरको मण्डलीमा सुसमाचारको काम, प्रार्थना गर्ने, वचन सुन्ने अथवा वचन पढ्ने अनि वचनको सेवा गर्ने, यस्तो असल काम गर्ने है। अनि सो सम्झेर पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गरेर, नत्र त म तिमीहरूका आएर तिमीले पश्चाताप गरेन। अब पश्चाताप गरेन भने के हुन्छ, त्यसलाई ठुलो घाटा लाग्छ है, त्यसलाई परमेश्वरको अनुग्रहभन्दा त्यो बाहिर गयो। तर पश्चाताप गर्यो भने के भयो, त्यो चाहिँ परमेश्वरको सन्तान फेरि कहिलिनेछ, तिम्रो सन्तान त्यसको ठाउँबाट हटाइनेछ है। र हामी परमेश्वरका जनहरू, हामी मण्डलीका सदस्यहरू, हामी मण्डलीको अनुशासनको कुरा पनि ख्याल गर्नुपर्छ है। र कतिपल्ट हामी अब नबुझेर गल्ती गर्छौँ भने मैले नबुझेर गरेँ कि भनेर हामीले के अरे बुझ्नु पनि पर्छ, त्यो सोध्नु पनि पर्छ, धर्मशास्त्रमा खोजी पनि गर्नुपर्छ। र यो गऱ्यौँ भने के हुन्छ, हाम्रो मण्डलीमा अनुशासन हुन्छ, हाम्रो मण्डलीमा आशिष आउँछ है। कतिपल्ट मण्डलीमा एकजनाले गरेको के अरे गलत क्रियाकलापको कारण के हुन्छ, सबै मण्डलीलाई दोष आउँछ
कुनै बेला भनौँ न एउटा समुदायको मान्छेले गल्ती गर्यो भने ए यो समुदायका मान्छे त यस्ता रहेछन् भन्ने भयो है। अब कतिपल्ट हाम्रा यहाँ क्रिस्चियनहरू के हो गल्ती गर्छन्, मण्डली बनाइदिन्छु भनेर मण्डली बनाउने पैसै खाइदिने, चर्चको जग्गा किनिदिन्छु भने जग्गै खाइदिने, अनि पास्टरलाई सपोर्ट गर्छु भने पास्टरलाई आएको सपोर्टै खाइदिने। अब बेचेत भएन। अब परमेश्वरको त्यो मण्डलीको अनुशासनै नभएपछि के भयो, तिनीहरूले बोलेको कुरा गरेन। अनि उनीहरूको कारण, त्यस्ता मान्छेहरूको कारण के भयो, निर्दोष मान्छेलाई पनि है मण्डलीको अनुशासनमा बस्ने, परमेश्वरको भएर डरमा रहेर सेवा गर्नेलाई पनि मान्छेले नराम्रो दृष्टिकोणले हेर्ने भयो हो। तसर्थ त्यस्तो वचन बाहिर जाने, मण्डलीको अनुशासनलाई पालन नगर्ने, वचनमा नरहने, परमेश्वरको डर र भय कति पनि नभएको चाहिँ त्यो मान्छे चाहिँ के भन्छ, मण्डली आए तापनि, जय मसीह गरे तापनि, विश्वासी हुँ भने तापनि त्यसलाई के छ, परमेश्वरको ऊ भएन, पवित्र आत्माले काम गरेन भनेर बुझ्नु पर्यो हामीले होइन। पवित्र आत्माले उसको जीवनमा राज गरेको भए त्यस्तो गर्ने थिएन है। उसले चाहिँ डर मान्थ्यो, उसले जसलाई दिनु पर्थ्यो, जसले गर्नुपर्ने गर्नु पर्थ्यो। र यसो नगर्दाखेरि के भयो, अनि संसारका मान्छेले चाहिँ ए तपाईँहरू त यस्तो रे नि त है भनेर प्रश्न ठाडो गर्छ। तसर्थ हामी चाहिँ हाम्रो मण्डलीमा चाहिँ हामीले चाहिँ के हो, सकभर त्यस्तो दिन, त्यस्तो परीक्षा नआओस् भनेर हामी प्रार्थना गरौँ। यदि आइहाल्यो भने हामी त्यो परीक्षामा यदि पास हुन सकौँ भनेर हामीले दिनदिनै प्रार्थना गर्नुपर्छ। आमेन। र त्यो हामीले सबैले यस्तो प्रकारले गऱ्यौँ भने के हुन्छ, हाम्रो मण्डली राम्रो, अर्को मण्डली पनि राम्रो, अर्को मण्डली पनि राम्रो, अनि हामी सबै विश्वासी राम्रो, अरू सबै विश्वासी राम्रो हुने सम्भावना हुन्छ। तर हामी सबै खराब भयो भने अरूलाई पनि यो होइन अब त यस्तो भनेर त्यो हुन्छ। र मैले अस्ति एउटाले भन्दै थियो, होइन एउटा त रहेछ त क्रिस्चियनहरू टिका पनि लाउने, चुरोट पनि खाने, अनि मन्दिर पनि जाने, को त्यो क्रिस्चियन भने होइन, त्यो त अर्कै सच्चाइवाला। हेर्नुहोस् अहिले यस्तो झुटो शिक्षाले गर्दा के भएको छ, परमेश्वरको मण्डलीको अनुशासनलाई भत्काउने काम भएको छ। तर त्यस्तोलाई हेरेर हामी चाहिँ के हो, परमेश्वरको मण्डलीको अनुशासन भङ्ग गर्नु हुँदैन है। फलानु मण्डलीले त्यसो गर्यो होइन, हाम्रो मण्डलीमा कस्तो छ, हाम्रो मण्डलीमा यदि वचन अनुसार छैन भने तपाईँले भन्ने, सम्झाउने, सिकाउने है, एकअर्कालाई बुझाउने गर्नुपर्छ। र हाम्रो मण्डली चाहिँ वचन अनुसार, हाम्रो मण्डली परमेश्वरको धार्मिकताको त्यो अनुशासनमा रहेर परमेश्वरको महिमा गर्ने होस्। आमेन। र यो चाहिँ हामी प्रार्थना गर्ने, हाम्रो मण्डलीका विश्वासीको लागि, मण्डलीका अगुवाको लागि, मण्डलीका पास्टरको लागि, अरू मण्डलीका बालबच्चाको लागि हामी निरन्तर प्रार्थना गरेपछि अनि त्यहाँ चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। त्यहाँ मण्डली अनुशासन हुन्छ, त्यहाँ मण्डलीका जनहरू कुन बाटोमा हिँड्नुपर्ने हो, कुन बाटोमा चल्नुपर्ने हो, सही प्रकारले चल्दछन्। आमेन। र त्यो नराम्रो उदाहरण हेरेर हामीले कहिले पनि आफू त्यो मण्डलीको अनुशासनभन्दा बाहिर जानु हुँदैन है। कति मान्छेले गल्ती गर्यो, उसैले गल्ती गर्छ, जसले गल्ती गर्छ त्यसको लेखा उसले दिनुपर्छ। तर हामी चाहिँ सही वचन, सही मण्डलीको अनुशासनमा रहेर परमेश्वरको महिमा गर्नेहरू हौँ। आमेन। र यो हुन सकोस् र आउनुहोस् हामी मण्डलीको अनुशासन, हाम्रो मण्डलीमा मण्डलीको अनुशासन र अरू मण्डलीमा पनि सही प्रकारको मण्डली अनुशासन, हाम्रो इसाई समुदायमा वचनमा रहेर, परमेश्वरको भएर डरमा रहेर प्रभुको सेवा गर्न सकुन् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ।